आज यो मध्यराति म तपाईँलाई एउटा यस्तो सहर देखाउँदैछु नि, तपाईँ साँच्चिकै अचम्म पर्नुहुनेछ। पानीमाथिको एउटा सहर जसलाई ठुलो नदीले चारैतर्फबाट घेरेको छ। सानो थोरै रहेको जमिनमाथि चाइनाले एउटा यस्तो व्यापार गरेको छ नि, यो साँच्चिकै गजब छ। आज मध्यराति म तपाईँलाई यो सहर त देखाउँछु नै, यो सहरबाट देखिने उत्तर कोरिया अझै विशेष छ। यो मध्यरातिको समयमा उत्तर कोरियामा जुन दृश्य मैले देखेँ नि, यो दृश्य हेर्नको लागि यो भिडियोको अन्तिमसम्म रहनुहोला। आजको भिडियो स्पेसल यो के छ भन्दा पनि नदीको बिचमा यो आइल्यान्ड छ, मुन आइल्यान्ड। मैले तपाईँलाई हिजो छोटो भिडियो देखाएको थिएँ, एलु रिभरमा छ, जुन तपाईँको वारी चाइना छ, पारी कोरिया छ, बिचमा त्यो मुन आइल्यान्ड छ जुन चाइना नै पर्छ पर्न चाहिँ, तर साह्रै सुन्दर मुन आइल्यान्ड। अब ठ्याक्कै हामी जाँदैछौँ है, यही भिडियोमा जाँदैछौँ, हेर्दै गर्नुहोस् ल। अब यहाँबाट यहाँ लाइट रहन्छ, अब यहाँ हेरेर टक्क जेब्रा क्रसिङ हानिदिइहाल्ने हो। अब लाइट कहाँ छ त, लाइट त छैन। अब यी साथीहरू रोकिन्छन् कि रोकिन्नन् हेर है, रोकिए तिमी पनि रोकिए है दाजु, सबै रोकिए त तिमी मात्रै हिँडेर कसरी भयो त। यो हो मुन आइल्यान्ड, जानको लागि हामी टक्कै यहाँ आइपुग्यौँ। ओहो सुन्दर सुन्दर सुन्दर। अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। अनलाइन सोफा सेन्टर वसुन्धरा काठमाडौँ, फोन नम्बर 9851334867। विश्वास दिदै अघि बढ्दै। नमस्कार सबैजनालाई, यो रातिको 9:30 बजेको समयमा म तपाईँलाई एउटा स्पेसल ठाउँ भ्रमण गराउँदैछु है। यो राति अन्धकारमा शक्ति कहाँ जाँदैछ भन्ने लागिरहेको होला तपाईँलाई, चाइनाको एउटा स्पेसल ठाउँ। यति सानो ठाउँ नि चाइना, यत्रो विशाल छ यो देश, यो देश विशाल देशको बिचमा एउटा सानो ठाउँमा लिएर जाँदैछु, त्यो एकदमै स्पेसल छ। आउनुहोस् ल मसँगै। यो रातिको समयमा तपाईँलाई अचम्म लाग्नेछ, त्यस्तो ठाउँ जुन नदीको बिचमा छ है, नदीको बिचमा रहेको एउटा ठाउँ म लिएर जाँदैछु तपाईँहरूलाई यो रातिमा। रातिमा कहाँ जान लाग्यो भन्ने लागेको होला, यस्तो स्पेसल ठाउँ लिएर जाँदैछु जुन यति ठुलो नदीको बिचमा छ, एलु रिभरको टक्क बिचमा म त्यहाँ लिएर जान्छु तपाईँलाई आज है। हेर्नुहोस् त, रात परेको छ, अन्धकार छ, तर टक्क यहाँ लाइटहरू प्रयोग गरेको छ। यो पुलमा यति सुन्दर लाइट छ, यो हेर्नुहोस् त कति सुन्दर। यो पारी म तपाईँलाई लिएर जान्छु जुन नदीमै छ, हेर्नुहोस् है। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो नदी, ठक्कै टक्क तपाईँलाई म देखाउँछु यो नदी हो। यो नदी तपाईँले देख्नुभयो नि, पानी देख्नुभयो नि, यो चारैतिर पानीले घेरेको छ, तर यहाँ सर्लक्क छुट्टै एउटा टापु छ जसलाई मुन आइल्यान्ड भनिन्छ। हो त्यो मुन आइल्यान्ड, अब हामी जान्छौँ ल, हामीसँगै रहनुहोस् है। यो चाइनामा यस्तो यस्तो अनौठो कुराहरू छन् नि, यहाँ सबै कुराहरूबाट केही न केही सिक्न सकिन्छ, केही न केही नयाँ लाग्छ, केही न केही फरक लाग्छ। यो ठाउँ पनि त्यस्तै छ, यो उत्तर कोरिया र चाइनाको सिमाना हो, सिमाना हो। सिमानामा पनि एलु रिभर छ, एलु रिभरको पनि बिचमा यो ठाउँ छ क्या। यो ठाउँ सबै जसो जति अपार्टमेन्टहरू छन्, जति भवनहरू छन्, यी सबै होटलको रूपमा प्रयोग गरिएको छ, जहाँको अलिकति महँगै पर्छ है बसाइलाई, त्यहाँ बस्नुपर्दा अलिक महँगै पर्थ्यो। ओहो रेड कार्पेट लगाएछ, म आउँछु भनेर, हामी आउँछौँ भनेर रेड कार्पेटै लगाएछ नि दिदी, रेड कार्पेट त नलगाए भए हुन्थ्यो यस्तो टक्क। अब हामी जान्छौँ, यो छुट्टै संसार छ है, यो न पुरा चाइनातिर छ, न पुरा उत्तर कोरियातिर छ, तर हुन चाहिँ चाइनै हो, फेरि चाइना हो, तर कस्तो ठाउँ भने तपाईँलाई अचम्म लाग्छ। यो चारैतिर नदी छ, तपाईँले यहाँ देख्नुभएको छ जुन, यहाँ सबै नदी हो, यो नदीले घेरेको छ, त्यो ब्रोकन ब्रिज हो, तपाईँलाई मैले अघिल्लो भिडियोहरूमा देखाइसकेको छु। र यो एलु रिभर हो, एलु रिभरको माथि यो पुल छ, यो पुल यति सुन्दर छ नि, हेर्नु न, यो पुल हुँदै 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 हामी जाँदैछौँ त्यो टापुमा, त्यो टापुको नाम मुन आइल्यान्ड। हेरौँ है, आज मुन आइल्यान्ड हेरौँ, यस्तो बाटो हुँदै यहाँ मुन आइल्यान्ड गएर आउनेहरू गाडी सर्लक्कै आउँदैछन्, कुनै जाँदैछन् उता, यहाँ टक्क पुलमै रेड कार्पेट छ, हेर्नुहोस् त
पुलमै रेड कार्पेट लगाइएको छ। यति शीतल हावा छ नि यहाँ। ल हेर्नुहोस् नदी हो यो, यस्तो मिठो हावा चलेको छ यहाँ। आनन्द आउने यो गर्मीमा, यस्तो आनन्द आउने हावा चलिरहेको छ कि पुरै नगर। पारी तपाईँले देख्न सक्नुहुन्छ ट्याक्कै सिमाना सर्लक्क। यहाँ बारहरू लगाइएको छ, बारमा फेरि सट्ठ यसरी लाइटहरू प्रयोग गरिएको छ, यो चारैतिर देख्न सकिन्छ। ऊ त पर पनि एउटा पुल छ, तर यहाँ चाहिँ यो यति ठुल्ठुला भवन छन्। नदीको बिचमा, नदीको बिचमा प्रयोग गर्न सकियो भने यस्तो सुन्दर ठाउँ बन्दो रहेछ क्या। तपाईँ देख्न सक्नुहुन्छ यसरी मुन आइल्यान्ड गएर आउने मान्छेहरू आउँदै हुनुहुन्छ सट्ठ। अब यो हेर्नुहोस् होटल, यो होटलको नाम हो, म तपाईँलाई देखाइदिन्छु ल। के छ भने नि यो भेनिस जियाङ्गवाउ होटल भनेर लेखेको छ यो। अब यहाँको भाषा अलि फरक हुन्छ, हामीले बुझ्न अलिक गाह्रो हुने खालको। यस्तो आनन्दको ठाउँ छ यहाँ, कति पर्छ होला हो होटलको? यता पो बस्नुपर्ने रहेछ एक दिन, तर हामी सम्भवतः भोलि नै जान्छौँ होला। एक दिन त यता पो बस्नुपर्ने रहेछ। कस्तो आनन्द ठाउँ के, शीतल हावा चल्ने, यहाँबाट पारी उत्तर कोरिया पनि मजाले देखिने, वारी चिन पनि मजाले देखिने, नदीको बिचमा बसेको फिल आउने, अनि यति अग्ला अग्ला भवन छन् नि। टाकुरामा गएर हेर्दाखेरि उत्तर कोरियाको धेरै परसम्म देख्न सकिन्छ यहाँ। तपाईँ म देखाउँछु ल, यो छ नि कति अग्लो छ यो भवन, अन्त कति अग्लो छ। उहाँहरू न्यू इयर जानुभयो मैले भिडियो खिच्न लाग भनेर, कति अनुशासन क्या। अनि यति अग्लो भवन यहाँबाट, यो टाकुराबाट हेर्ने भने उत्तर कोरियाको धेरै भाग देखिन्छ। अब हामी बसेकोतिर यो साइड हो होइन, यो साइड हामी बसेको, तर यो चाहिँ बिचमा छ क्या, यस्तो बिचमा छ नि तपाईँ अजिब पर्नुहुन्छ। जाउँ है, जाँदै गरौँ दिदी, जाउँ है। अब हामी डक्टर लगाइसक्यौँ, ए हल्लाउँदो पनि रहेछ है, फुलै हल्लिँदो रहेछ यहाँनिर, के रहेछ फलाम मात्रै रहेछ कि अब यहाँनिर हल्लियो त, दामी नै हल्लियो। ओहो कस्तो मजा, कति शीतल नि यता त, कस्तो दामी शीतल। अब यो एरिया कत्रो छ भन्ने सर्लक्क यहाँबाट म देखाउँछु। यति ठुल्ठुलो होटलहरू छन् कि सबै प्राय होटलहरू छन्, उतापट्टि चाहिँ घरहरू पनि रहेछन्। कति महँगो होला त यो सानो यत्रो टापुमा यत्रो यत्रो होटल, यति ठुल्ठुला होटल रहेको ठाउँ पर्यटकीय स्थल भइसके पछाडि ती अपार्टमेन्टहरू सबै होटल हुन् होइन। अब यी ठुल्ठुला भवनहरू होटल हुन् भने यहाँ चाहिँ घरहरू छन् कि, यहाँ घरहरू छन्, तर अब यी घरहरू कति महँगो पर्छ होला त किन्न। अब यस्तो महँगो ठाउँ हो नि त यो, अब हेर्दै महसुस गर्न सकिन्छ नि त। अब हामी पुग्न लागिसक्यौँ, यो एउटा छुट्टै टापु जहाँ हामीले टापुका कुराहरू गरिन्छ, टापुका विषयहरू पढिन्छन्। यो चाहिँ मुन आइल्यान्ड, यो टक्क यति सानो एरियामा चटक्क बसेको छ। पारी हेर्दाखेरि उत्तर कोरिया मस्त देखिन्छ, वारी हेर्दाखेरि चाइना को ठुलो दाङदुङ सहर देखिन्छ, दाङदुङ सिटी देखिन्छ। अब यो पनि पर्न चाहिँ दाङदुङ सिटी अन्तर्गतै पर्छ होला, तर यो स्पेसल्ली मुन आइल्यान्ड हो, हामी प्रवेश गरिसक्यौँ। हेरौँ त रातिको समयमा पारी टक्कै उत्तर कोरिया छ। अब टक्क एलुको अर्को छेउमा जान्छौँ हामी, यहाँ हाम्रो ओसा दिदी हुनुहुन्छ, भाग्य यतै यतै कता कता छ। दिदी गाइड हो, गाइड दिदी फेरि खत्रै गाइड हो क्या, उहाँलाई अलि चाइनिज भाषा अलिकति समस्या हो, नत्र गाइड खत्रा हो। दिदी फेरि यति गनगन गरिरहनुहुन्छ कि भाइहरूले केही खाएनन्, केही खान पाएनन्, यता उता यता ए यो खाने कि त्यो खाने कि, गनगन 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 गरेर दिदीले सक्नुहुन्छ। ओ ए यहाँ यस्तो रहेछ, ल हेर्नु त यो पारीबाट देखिएको भवन, यस्ता गाडीहरू, यो टुरिज्म एरियै हो है दिदी, घरहरू पनि रहेछ यता। हामी यो छेउ जाऊँ पहिला एकचोटि, यहाँबाट उत्तर कोरियाका दृश्य कस्तो देखिँदो रहेछ नि यो रातिमा हेरौँ। हेर्नु त कस्तो बवाल ठाउँ, यो छुट्टै छ क्या, यो संसारै छुट्टै छ। क्विङ चुवान भन्ने रहेछ यो, के हो होटल होला, स्पाहरू कत्रो रहेछ, कति धेरै रहेछ हेर, मैले कति धेरै स्पाहरू देखेँ क्या। यो के हो भने टुरिज्म एरिया, अनि मान्छेहरू चिल, अनि होटेलहरू पनि टन्नै। अब तर यो अब यत्रो टापुमा छ, महँगो पनि बवाल महँगो होला जहाँसम्म लाग्छ मलाई।
जस हामी बसेको भन्दा धेरै होइन, 44-45 जति चाहिँ महँगो छ है, त्यति चाहिँ पक्कै महँगो छ। अब यो ठाउँबाट ठ्याक्कै हामीले उताबाट उत्तर कोरिया हेर्ने चाहिँ कस्तो हो भने अलि पर हो नि त, यो चाहिँ बिचमा छ क्या, नदीको बिचमा छ, अनि बिचमा भएपछि अझै नजिक आइयो क्या उत्तर कोरियाको। यस्तो छ यहाँ हेर त, लाइभ हाउस रे, ओहो म्युजिक स्युजिक हुँदो रहेछ, 6 Point क्याफे भन्ने रहेछ यहाँ, ओहो यस्तो यस्तो भवन बन्दै रहेछ। यो बिचमा क्या, कस्तो नदीको बिचमा कति धेरै जमिन बाँकी रहेको त, टक्कै लाइभ हाउस रहेछ यहाँ, लाइभ म्युजिकहरू हुन्छ होला। अब हामी यहाँबाट प्रवेश गरेर ठ्याक्कै छेउमा जान्छौँ, छेउमा गएर सट हेर्छौँ, नि हाउ हेलो, उहाँहरू पनि हेरेर आउनुभयो रहेछ, यसरी केटाकेटी खेल्नको लागि पनि राखिएको रहेछ। ओहो यो बाबुले त लाइसन नै निकाल्छ है, क्या हो काल घुमाइदियो त यार, हेर्न त भाइले त खतरा घुमाइदियो त, स्वाट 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 स्वाट, ओ खतरा घुमाइदिएको थियो अघि, अहिले यहाँ ल्याएर अलिकति स्लो गऱ्यो नि त बाबुले, खत्रै घुमाइदिँदैछ, कस्तो सही रहेछ, पुरै लाइसेन्स निकाल्ने टाइपको, यस्तो एट घुमाउने टाइपको रहेछ कि यहाँ चाहिँ, कुच्चोहरू टक्क आएर खेल्दो रहेछन्। अब यो चाहिँ हामी बिचमा आइपुग्यौँ, ठ्याक्कै बिचमा, यहाँबाट उत्तर कोरिया हेर्नको लागि दूरबिनहरू हेर्नुहोस् है, यस्तो धेरै राखिएको छ, यो चाहिँ स्पेसल्ली उत्तर कोरिया हेर्नको लागि बनाइएको दृश्यहरू छ नि त, दूरबिन यहाँ रहेछ। अब यो रातिमा दूरबिन के प्रयोग गर्नु होइन, यहाँ टन्नै छ क्या यस्तो दूरबिनहरू, यो टक्कै पारी देखिएको उत्तर कोरिया हो, अँध्यारो भइसक्यो यहाँ, अलिअलि लाइट बलेको छ नि यी लाइटहरू, ओहो त्यहाँ खत्रै बल्यो यार, खत्रा लाइट बल्यो त त्यहाँनिर, त्यहाँ कन्स्ट्रक्सनको काम भइरहेको छ के अरे, घ्यार घ्यार घुर घुर आइरह, ठ्याक्कै यो ठाउँ चाहिँ उत्तर कोरिया हो, यो हामी बिचमा छौँ, अनि यो देखिएको पुल चाहिँ ब्रोकन ब्रिज हो होइन, यो हामी बिच ठाउँमा छौँ क्या, बिच ठाउँमा यस्तो मजाको ठाउँमा छ नि, यहाँ थोरै जमिन छ, नदीको चारैतिर नदीले घेरेको छ, नदीको बिचमा थोरै जमिन छ, त्यो जमिनमा यस्तो विशाल बनाइदिएको छ क्या चाइनाले, अचम्म लाग्ने, यति ठुल्ठुला भवनहरू, यति ठुल्ठुला घरहरू बनाइदिएको छ, हेर्नु त दूरबिन कति, ए टक्कै दूरबिन पारी हेर्नको लागि चट्ट यसरी कति धेरै छन् क्या, ए यहाँ पनि छ, यहाँ पनि छ, हेर्नु त यो पुरै लाइनैभरि छ सट्टै, यो उत्तर कोरिया हेर्नकै लागि हो, चाइनाले उत्तर कोरिया देखाएर पनि व्यापार गरेको छ, बाठो देशको बाठो कुरा हुन्छ क्या, यो उत्तर कोरिया हेर्नलाई यति धेरै मान्छे आउँछन् नि, अचम्म लाग्ने, चाइनाको फेरि बाह्य पर्यटक कम रहेछ नि, यहाँ आन्तरिक पर्यटक यति धेरै क्या, यहाँ यो दाङदोङमा सबैजना उत्तर कोरिया हेर्नकै लागि आउने हो स्पेसल्ली, एउटा रहेछ हुसन ग्रेट वाल हेर्न आउने भए होइन, केही त्यो ग्रेट वालबाट पनि फेरि उत्तर कोरियै देखिने, अनि अब यहाँ आउने यो तपाईँको एलु रिभरको छेउछाउ आउने सबै त्यही उत्तर कोरिया हेर्नलाई, उत्तर कोरिया हेराउनकै लागि चाइनाले यस्तो बवाल व्यापार गरिदिइरहेको छ क्या, अब यो यति ठुल्ठुला होटलहरू छन् यो टापुमा, अब यो पछाडि त्यत्तिकै छ, यहाँभन्दा पछाडिपट्टि त्यत्तिकै छ, अनि तपाईँको दाङदोङ सिटीभरि नै त्यत्तिकै धेरै छ क्या, होटलहरू कति धेरै छ, अनि तपाईँको ट्राभलहरू त्यत्तिकै धेरै छ, ती ट्राभलहरूले पनि त्यही उत्तर कोरिया देखाउनलाई राख्ने हुन्, होटलहरू पनि त्यही उत्तर कोरिया हेर्न आउनेहरू बस्ने हुन्, अनि त्यस पछाडि बाँकी रह्यो बोटहरू जहाजहरू, अब ती जहाजहरू पनि त्यहीको भरमा चल्ने हुन्, सबै उत्तर कोरिया आफू लुकिदिएको छ, आफू लुकिदिएको छ, उसको डाटाहरू केही बाहिर आउँदैन, अनि त्यहाँ गएर हेर्न पाउने पनि होइन, उता छिर्न पाउने पनि होइन, यहीँबाट यसो घरहरू हेर्ने, मान्छे मरि गएदेखि नै होइन, त्यही 2-4 घरहरू हेर्नको लागि, अनि त्यही हो है उत्तर कोरिया भनेर फोटो खिच्नको लागि, एउटा भिडियो बनाउनको लागि मान्छेको घुइँचो क्या, अनि अजीब लाग्ने कि यतिलाई देखाएर यस्तो डेन्जर व्यापार गरिदिएको छ। अब यो त मुन आइल्यान्ड, यो चाहिँ चिल पनि छ क्या, यस्तो आनन्द के चिसो आनन्द आउने, यता नदी चारैतिर नदी घेरिएको छ होइन, चारैतिर नदी भएपछि नदीको चिसो हावा आउँछ, एकदम आनन्द त भइ नै हाल्यो। अनि दाङदोङ सिटी चाहिँ अन्तभन्दा चाइनाको अन्य सिटीहरू जुन हामी गएर आयौँ, गोन्जाओ सेन्जनदेखि लिएर साङ्घाई बेजिङहरू भन्दा यहाँ हल्का शीतल रहेछ क्या, अनि त्यतातिरको मान्छेहरू यहाँ आउने,
अनि त्यसपछि उत्तर कोरिया पनि हेर्न पाइने, एलु रिभर पनि हेर्न पाइने, यहाँको शीतल पनि महसुस गर्न पाइने, अनि तपाईँको ब्रोकन ब्रिज, यो जुन अमेरिकाले भत्काएको ब्रोकन ब्रिज थियो त्यो पनि हेर्न पाइने, ब्रोकन ब्रिजलाई पनि त्यत्तिकै सुन्दर बनाएर सजाएर राखेको, यी सबै कुराहरू चाहिँ यहाँबाट हेर्न पाइने, महसुस गर्न पाइने। अनि त्यही भएर पर्यटक त खाँदा खाँदा, बाहिरको पर्यटकको खासै अब त्यो आओस् भन्ने तान्नको लागि त्यत्रो गर्नै नपर्ने, यहाँको आन्तरिक पर्यटकले नै पुग्ने। अनि चाइनाको अर्को बेस्ट कुरा लागेको मलाई के भने, म भन्छु ल दिदी, जाऊँ त्यो लाइन हेरौँ एकचोटि, ल ऊ त्यो लाइन एकचोटि हेरौँ अलि उता सानी है, होइन त्यो त्यहाँ अघि हामी आएको थियौँ नि त्यसको भित्र होइन त, यहाँबाट लगाऊँ। ओके ओके ओके, हाम्रो ओसा दिदी हुनुहुन्छ सँगै, भाग्य पनि छ। ल दिदी आउनुहुन्छ अरे, यहाँ घुमाइदिनुहुन्छ अरे, आइया ओ दिदीले घुमाइदिनुहुन्छ अरे यहाँ वरिपरि। ल दाङदोङ नेपालबाट आउन चाहिँ लगभग लगभग प्लेनै तिनटा फेर्नुपर्छ। ल हो आएर ट्याक्कै हामीलाई भन्नुभयो भने हाम्रो ओसा दिदी यस्तो मनकारी हुनुहुन्छ कि, पहिला हामी ट्रेनबाट उता 32 घन्टा आउँदै गर्दा पनि हामीभन्दा पहिला दिदी पुगेर बस्नुभएको थियो स्टेसनमा, अनि अझ हामी त दिदी आउनुभएको छैन भन्ने नै थिएन क्या दिदीले। अँ दिदी यताडि भिडियो खिच्दै हुनुहुन्थ्यो मोबाइलमा, मैले चाहिँ अब हामीलाई देखेर प्रायः खिचिरहेको हुन्छन् कि, नौलो मान्छे लागेर होला अनि यहीँ चाइनाको होला भनेर वास्ता गरिनँ, अनि दिदी पो हुनुहुँदो रहेछ क्या, यस्तो हाँसो उठेन होला। अनि यहाँको चाइनाको अर्को बेस्ट कुरा चाहिँ के हो भने, हाम्रो नेपालमा के छ भने फरेनर भनिसके पछाडि हरेक कुरा महँगो छ, फरेनरलाई तपाईँ देशभन्दा बाहिरको पर्यटक छ भने हरेक कुरा तिर्बल चौरल पचरलसम्म महँगो पर्छ हरेक जे चिज पनि। यहाँ के छ भने जति चिनियालाई लिने गरेका छन्, चाइनिजलाई जति रेट लिन्छन्, हामीलाई पनि त्यति नै रेट हो। उनीहरूलाई 20 तिरेको ठाउँमा हामीले नि 20 तिर्ने हो, उनीहरूले 60 तिरेको ठाउँमा हामीले नि 60 नै तिर्ने हो, यो चाहिँ बेस्ट के। अब यस्तो कुराहरूको कसरी राम्रो भन्नुहुन्छ भने, अब यो कुराहरू त हामीले गएर आफ्नो देशमा भेटेका जानेकाहरूलाई अब तपाईँहरूलाई कसरी भनिन्छ भने, गलत व्यवहार भएन नि त, सबैलाई एउटै भयो। तर हाम्रो नेपालको बारेमा चाहिँ अब यी पर्यटकहरूले के भन्छन् होला जस्तो लाग्छ क्या, अब आफ्नो देशमा गएर नेपालले त लुटेको भन्न पनि त सक्छन्, जस्तो हामीले 100 रुपियाँ तिरियो भने उनीहरूले 500 रुपियाँ तिरिरहन् अनि के भन्छन्, यहाँ हामीलाई त लुटेका हुन् भन्दैनन्। त्यो चाहिँ मलाई कस्तो लागेको क्या, त्यसो भन्छन् होला आफ्नो देशमा गएर। अनि पर्यटक त त्यहाँबाट त एउटा मान्छेले 100 घटायो भने त सकिएन, कति घट्यो नि त, कति घाटा लाग्यो नि त। अनि त्यो एउटै रेट हुँदाखेरि चाहिँ हामीलाई त्यस्तो भाइब्स आउँदो रहेछ क्या, उनीहरूलाई जति लियो होटेलमा पनि उनीहरूलाई जति लियो हामीलाई त्यति नै लिन्छन्, अनि अब कुनै टुरिज्म एरिया घुम्नु पऱ्यो भने पनि उनीहरूलाई जति लियो हामीलाई नि त्यति नै लिन्छन्। अनि त्यसले गर्दाखेरि चाहिँ एकदम पोजिटिभ भाइब्स आउने, हामीलाई त्यस्तो ढाँटेको छैन, छलेको छैन, होइन हामीसँग लुटेको छैन भन्ने खाले के। तर यहाँ त्यस्तो हुन्छ, ओहो हेर्नु त, ल यहाँ टक्क यता नदी छ चट्ट, अब यहाँ यस्तो लाइन सर्लक्क हामी हिँड्दैछौँ। यो स्पेसली चाइनाको एउटा स्पेसल ठाउँ मुन आइल्यान्ड, एउटा टापु, यत्रो ठाउँमा सर्लक्क होइन नदीको बिचमा यो आइल्यान्ड बसेको छ, टपक्क ठुल्ठुला होटलहरू छन्, अग्ला अग्ला बिल्डिङहरू छन्, जति ठाउँ छ त्यो ठाउँलाई पुरै सदुपयोग गरिदिएको छ क्या। अब यहाँ यो बाढीहरूले असर पनि नगर्ने, अब यहाँ हेर्नु है, यस्तरी उ गरेको छ ढुङ्गा लगाएर, ल हेर्नुहोस् त, ल हेर्नुहोस् यसरी ढुङ्गा लगाएर यो पानीले असर नगरोस्, बाढी आउँदाखेरि अथवा पानी धेरै आउँदाखेरि असर नगरोस् भनेर यसरी सर्लक्क यसरी ढुङ्गा लगाइएको छ। अनि सुरक्षाको लागि यस्तो यस्तोमा प्रहरी चौकीहरू छ क्या, यो तपाईँ हेर्नुहोस् है, जुम गरेपछि लाइट टक्क आउँछ आफै। अब यो ठाउँहरूमा प्रहरी बिटोहरू छ क्या, यो सुरक्षाको लागि, नदीको सुरक्षाको लागि। उता पनि छ, यो पनि पक्कै त्यही नै हो, यस्तो छ यहाँ। अनि यस्तो मजा, नि यहाँ फ्रिडम, त्यत्तिकै फ्रिडम छ, को आफ्नो सुरमा छ, को आफ्नो सुरमा छ, कसले भिडियो खिच्दैछ, कसले फोटो खिच्दैछ, नेभर माइन्ड। यो मुन आइल्यान्ड घुमिसके पछाडि अब हामी सर्लक्क जान्छौँ आफ्नै ठाउँतिर, पारी हो हामी बस्ने, यता चाहिँ होइन। अब एकछिन जाँदै गर्दा के देखिन्छ हेरौँ है त, अब यति ठुल्ठुला होटेलहरू छन्, यहाँ होटेलमा टक्क टुरिस्टहरू आएर सबै नै प्याक्स, हेरौँ न गाडीहरू,
सबै प्रायः प्याक छ क्या यस्तो ठाउँमा पनि। अब महँगो पनि छ तर महँगो भइकन पनि सबै नै प्याक छ, यस्तो मजा। तर अब महँगो फेरि यति महँगो पनि छैन कि त्यो बस्नै गाह्रो हुने खाले महँगो पनि छैन क्या। चाइनाको त्यो दाङदुङ सिटी चाहिँ सस्तो, त्यहाँ साह्रै सस्तो, अनि त्यो हेरी चाहिँ यहाँ महँगो लाग्ने हो। नत्र हाम्रो नेपालमै पनि अब एउटै सिटीमा पनि फरक खासै केही नहुँदा पनि कस्तो डिफ्रेन्ट, कति महँगो महँगो होटेलहरू छन् नि त, हामीले सोच्नै नसकिने होटेलहरू त्यस्तो हुन्छन् क्या। तपाईँको 25,000-30,000 के अरे एउटा रुमको चार्ज भएको होइन, त्यस्तो त्यस्तो होटेलहरू पनि हुन्छ नि त। अब यहाँ चाहिँ यो टापु नै छुट्टै छ, अब यत्रो टापु छ, अब यहाँ यसै पनि एकाधिकार हुने भइहाल्यो होइन, तर पनि त्यस्तो धेरै गाह्रै हुने, सक्दै नसकिने, सोच्नै नसकिने भन्ने खाले चाहिँ हुँदैन, कस्टली चाहिँ हुन्छ। तर यहाँ अब त्यही भएर त होला सबै प्याकै छ प्राय, यस्तो यस्तो टक्क होटेलहरू बनेका छन् चारैतिर। अब यो तपाईँले पारी देख्नु भएको चाहिँ दाङदोङको यो येलो रिभर साइड हो होइन, तर यो चाहिँ के हो भने यो मुन आइल्यान्ड हो। म अहिले जहाँ हिँडिरहेको छु मुन आइल्यान्ड हिँडिरहेको छु, यस्तो अचम्मको फरक हामीले अब नेपालमा महसुस गर्न नपाएको। मैले स्पेसल्ली तपाईँहरूले के गर्नुभएको छ त्यसभन्दा बाहिर हुने त धेरैलाई यस्तो टापुहरू पुग्नु भएको होला, तर मैले चाहिँ पहिलोपटक महसुस गर्न पाएको यो मुन आइल्यान्ड। कस्तो लाग्यो तपाईँहरूलाई भनिदिनुहोस् ल। यो रातिको समयमा घुमेको छु सर्लक्क, मैले यो रातिमा देखेको दृश्यहरू। यहाँको रातिमा घुम्नुको एउटा कारण के पनि हो भने लाइट चाहिँ बवाल हुन्छ क्या, यो लाइटले यति सुन्दर देखाउँछ नि, साह्रै सुन्दर देखाउँछ, अनि त्यो भएर म रातिमा घुमेको हो। अब हेर्नुहोस् है यहाँ छेउबाट तपाईँलाई देखाउँछु। अब यो रिभर हो, ठ्याक्कै रिभर हो। अब यहाँ पानी नआओस् भनेर यस्तो बनाइएको छ पानी छेक्नको लागि। अब यो नदी हो नि त, नदी सानो छैन है, फेरि साह्रै ठुलो छ, मैले हिजो अस्तिको भिडियोमा पनि देखाएको छु। अब यो नदी पारी टक्क यस्तो छ, पारी यस्तो छ, टन्नै भवनहरू। यता म छु, यो मुन आइल्यान्ड छ सर, र अनि यसको पछाडि उत्तर कोरिया छ, किम जोनको देश। ल थ्याङ्क यू सो मच, सबैजनालाई धेरै धन्यवाद, छोटो मिठो भिडियो बनाउने प्रयास गरेँ। फेरि अर्को भिडियोमा हाम्रो भेट हुन्छ, सब्सक्राइब गरेर जोडिनु होला। चाइनाका केही भिडियो अझै पनि आउँछन्, तपाईँको प्रतिक्रिया एकदमै आवश्यक छ है। अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। अनलाइन सोफा सेन्टर वसुन्धरा काठमाडौँ, फोन नम्बर 9851334867। विश्वास दिँदै अघि बढ्दै।